अँ यार, के गर्ने? खासै पढाइ पनि भएको छैन, जता सुन्यो कोरोना भाइरस मात्रै सुन्छु। ओ, पर्दा पो खुलिदिएको छ, एकछिन पर्खे है। हाई एभ्रीबडी, नमस्ते सबैजनालाई। एउटा नयाँ युट्युब भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। आशा गर्छु तपाईँहरू सबैजना सुरक्षित हुनुहुन्छ र स्वस्थ हुनुहुन्छ। हामीले योभन्दा अगाडिको भिडियोमा इङ्ग्लिस कसरी सिक्न सकिन्छ, हामीले इङ्ग्लिस थ्रु लिसनिङ अनि स्पिकिङ अनि रिडिङ एन्ड राइटिङ कसरी चाहिँ हामी इङ्ग्लिसमा एक्सपर्ट हुन सक्छौँ, त्यसको बारेमा थोरै चर्चा गरेका थियौँ। यदि तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने म आई बटनमा लिङ्क गरिदिन्छु, कृपया त्यहाँ गएर हेर्नुहोला। र आजको भिडियोमा हामी स्पेसिफिकली भोक्याब्स र इडियम्सहरू कसरी सिक्ने त्यसको बारेमा चर्चा गर्न जाँदैछौँ। वर्ड्स दे आर एभ्रिवेयर एन्ड आर पर्पज अफ रिडिङ न्यू वर्ड्स माइट बी डिफरेन्ट। कसैलाई किताबहरू पढ्न मन लाग्छ होला, नोबल्सहरू, फिक्सन, नन फिक्सन, इन्टरनेसनल आर्टिकल्स, न्युज पेपर्स, अनि हुनसक्छ इन्टरटेन्मेन्टको लागि हामीलाई सिरिजहरू, मुभिजहरू हेर्न मन लाग्छ। र यदि हामी शशि थरूरौँ भने हामीलाई खतरा खतरा ट्विट गर्न मन लाग्छ। Exasperating fargo of distortions, misrepresentations, and outright lies being broadcast by an unprincipled showman masquerading as a journalist. No matter what our purpose is, we need to learn new words and phrases and idioms and everything. अब हामी सिक्नको लागि के गर्छौँ? एटलिस्ट मैले के गरेँ, म थोरै भन्छु। सबैभन्दा सुरुमा हामी के गर्छौँ, 3000 वर्ड्स भएको 7th एडिसन अक्सफोर्ड डिक्सनरी मसँग थियो। सोच्ने गर्थेँ कि पाँचवटा वर्ड्सहरू डेली पढ्छु, आएर डिक्सनरी सघाउन कति नै टाइम लाग्छ। तर सिन्स मसँग प्रपर अप्रोच थिएन, बोर लाग्न थाल्यो एकदमै छिटो। त्यसपछि मैले थाहा पाएँ कि वर्ड अफ द डे भन्ने केही चिज हुन्छ है। त्यसमा चाहिँ मैले दिनको एउटा शब्द पढेँ भने हप्ताको 7 पढ्छु, महिनाको 30, वर्षको 365 जम्मा एक वर्षमा मैले सिकेँ भने मलाई कति धेरै फाइदा हुन्छ मलाई लाग्थ्यो। तर यो प्रोसेस पनि खासै इफेक्टिभ चाहिँ भएन। त्यसपछि मैले इन्टरनेट पाएँ, त्यसबाट ऱ्यान्डम लिस्टहरू डाउनलोड गर्न थालेँ। एक्जामिनेसन्सहरू, जिआरई, टोफेलहरूको लागि लेखिएको, प्रिपेयर गरेको लिस्टहरू चाहिँ म डाउनलोड गर्न थालेँ, अनि खासै इफेक्टिभ त्यो पनि भएन। र नेक्स्ट मैले जब बुक्सहरू एक्सप्लोर गर्न थालेँ, एउटा बुक भेटाएँ, वर्ड पावर मेड इजी। एकदमै राम्रो बुक होला, तर मलाई पनि यो अप्रोच एकदमै बेकार लाग्यो, युनो, रिडिङ थ्रु रुट्स एन्ड एभ्रिथिङ। त्यसपछि यो सबै चिजहरू काम किन गर्दैन, एटलिस्ट मेरो लागि काम किन गरेन? मैले दुईवटा चिज आइडेन्टिफाई गरेँ। नम्बर वान, देयर इज नो ऱ्याङ्किङ। नम्बर टू, देयर इज नो पर्सनल टच। यो भनेको के हो? देयर इज नो ऱ्याङ्किङ बाई इम्पोर्टेन्स। इङ्ग्लिसमा 470,000 अप्रोक्सिमेटली वर्ड्सहरू छन्। त्यसमध्ये एउटा नेटिभ स्पिकरलाई जम्मा 20,000-35,000 वर्ड्सहरू मात्रै आउँछ। त्यो जम्मा 6.3% हो। इमेजिन गर्नुहोस्, एउटा अमेरिकामा हुर्केको बढेको मान्छेले, एडल्ट मान्छेले जम्मा इङ्ग्लिस भोक्याबुलरीको 6.3% चाहिँ वर्ड्सहरू जान्दछ भने हामीले यो कुरो आत्मसात गर्न जरुरी छ कि सबै शब्द पढेर त फाइदा छैन। त्यही भएर कुन चाहिँ शब्द पढ्ने भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर ऱ्याङ्किङ गर्न जरुरी छ। ऱ्याङ्किङको एकदमै बेस्ट इक्जाम्पल गुगलबाट पाउँछ हामी। यदि गुगलमा गएर विनोद टाइप गर्छौँ भने सबैभन्दा सुरुमा विनोद चौधरीको नाम आउँछ। किन आउँछ? गुगलले ऱ्याङ्किङ सिस्टम युज गर्छ। ऱ्याङ्किङ भनेको त्यो पर्टिकुलर एरियामा त्यो पर्टिकुलर नामको सर्च रिजल्टको इम्पोर्टेन्स कति छ, होइन, त्यसको रेलेभेन्स कति छ, त्यो सबै क्यालकुलेट गरेर विनोद चौधरीको नाम गुगलले सबभन्दा माथि राखिदिन्छ। त्यसरी नै हामीले ऱ्याङ्किङमा जस्तै 470,000 शब्दमध्ये सुरुको 30,000-15,000 जति पनि हाम्रो लेभल छ, त्यसमा चाहिँ कसरी चाहिँ ऱ्याङ्किङबाट हामीले चाहिने शब्दहरू चाहिँ सिक्न सक्छौँ भन्ने कुरो हुन्छ। जसरी एउटा इक्जाम्पल दिन्छु, हाम्रो यहाँनिर दामी इमेज छ, पिज्जा राखिएको छ, ह्याम्बर्गर्सहरू छ, होइन, अनियन रिङ्सहरू छ, यसलाई डिस्क्राइब गर्नको लागि के वर्ड्सहरू युज गर्नुहुन्छ तपाईँहरूले? मेबी माउथ वाटरिङ, डिलिसियस, टुथसम, डिलेक्टेबल, एपटाइजिङ। ठिक छ, यो वर्डहरू सिक्न जरुरी छ, तर यदि हामीलाई वर्ड्स लाइक टेस्टी नै थाहा छैन अनि यमी नै थाहा छैन भने त्यो त खासै इफेक्टिभ भएन नि त। त्यही भएर सुरुमा ऱ्याङ्किङ गरेर हामीले टेस्टी सुरुमा पढ्यौँ, त्यसपछि यमी पढ्यौँ, त्यसपछि डेलिसियस पढ्यौँ, त्यसपछि टुथसम पढ्यौँ, त्यसपछि माउथ वाटरिङ पढ्यौँ, त्यसपछि एपटाइजिङ पढ्यौँ, अनि त्यसपछि मात्र डिलेक्टेबल पढ्यौँ भने हामीले आफ्नो वर्ड एक्विजिसन प्रोसेस चाहिँ एकदमै राम्रोसँग गर्न सक्छौँ। दोस्रो कुरो, ल्याक अफ पर्सनल टच। तपाईँ सोच्न सक्नुहुन्छ, कुनै पनि चिज जुन तपाईँले पर्सनली गर्नुहुन्छ, कुनै पेन्टिङ बनाउनुहुन्छ, कुनै एउटा भाँडाकुटी बनाउनुहुन्छ भने तपाईँलाई त्यसको एकदम इमोसन्स र फिलिङ एकदमै धेरै हुन्छ। र
र जुन लिस्टहरू हामी डाउनलोड गर्छौँ नेटबाट जिआरई टोफेल होइन आइलेट्सहरूको लागि प्रिपेयर गरेको लिस्टहरू त्यो पाउनु त पाउँछ इजिली नि 1000-2000 एकदमै मजाले पाउँछ तर त्यसको इफेक्टिभनेस अलिकति कम हुन्छ यहाँसम्म आइपुग्दा हामीले समस्या के हो भन्ने कुरा थाहा भयौँ अब यसको समाधान कसरी गर्ने मेरो विचारमा दुइटै चिजको एउटा मात्र समाधान छ किलिङ टु वर्ड्स विथ अ सिङ्गल स्टोन द्याट इज कलेक्ट योर ओन वर्ड्स अब वर्ड्सहरू कसरी कलेक्ट गर्न सकिन्छ त द बेस्ट वे इज टु एक्सपोज युर सेल्फ टु इङ्ग्लिस इङ्ग्लिस बुक्सहरू पढ्नु इङ्ग्लिस आर्टिकल्सहरू इङ्ग्लिस मुभिजहरू हेर्नु जति हामी आफूले आफूलाई एक्सपोज गर्छौँ त्यति चाहिँ हामी नयाँ वर्ड्सहरू इडियम्सहरू फ्रेजेसहरूसँग एक्सपोज हुन्छौँ र जुन हामीले पढिरहेको छौँ त्यो पनि हाम्रो रिभाइज फर इक्जाम्पल अहिले म पढिरहेको छु सेपियन्स बुक एकदमै राम्रो किताब हो सेपियन्स पढिरहेको छु म पेज नम्बर 552 पुग्दाखेरि मैले एउटा वर्ड भेटाएँ मिनियल भनेर सेन्टेन्स अफ लर्ड्स अफ इन्डस्ट्रियल्स वुड बी ग्ल्याड टु पे वान नियन्ड्रल टु डु द मिनियल वर्क अफ टु सेपियन्स नम्बर वान मैले गेस गर्न सक्छु कि मिनियल भनेको अलिकति लो लेभलको काम भन्नाले लो स्किल्स लाग्ने काम हो जस्तो लाग्यो मलाई अब म जान्छु गुगलमा सर्च गर्छु मिनियल मिनियल भनेको अब रहेछ अफ वर्क नट रिक्वायरिङ मच स्किल एन्ड ल्याकिङ प्रेस्टिज अनस्किल्ड जबलाई चाहिँ मिनियल फ्याक्ट्री जब्सहरू भन्दो रहेछ मैले यसबाट यो थाहा पाएँ अब म के गर्छु म आफ्नो नोट टेकिङ एप्लिकेसनमा जान्छु अनि सर्च गर्छु इङ्ग्लिस विथ द वर्ड्समा जान्छु अनि त्यसपछि म टाइप गर्छु मेनियल तपाईँले देख्न सक्नुहुन्छ मैले कतिवटा वर्ड्सहरू कलेक्ट गरेर राखेको छु यसको अब यसमा गएर आफ्नो इक्जाम्पल सेन्टेन्स पनि हाल्न सक्छु इक्जाम्पल सेन्टेन्स म मैले जुन आफ्नै किताबमा पढेँ मैले त्यो हालेँ भने के हुन्छ मेरो पर्सनल टचको जुन कुरो गरेको थिएँ मैले तपाईँले आफै मेमोराइज हुन्छ कि मैले कहाँबाट पढाएको थिएँ र मेमोराइज गर्नको लागि एकदमै सजिलो हुन्छ मैले क्लिपबोर्डमा कपी गरेको छु सेन्टेन्स सेभ गरिदिएँ लर्ड्स अफ मिली इन्डस्ट्रियलिस्ट वुड बी ग्ल्याड टु पे वान नियन्ड्रल टु डु द मिनियल वर्क अब हल्का बोल्ड गरिदिएँ भने मैले मिनियल भन्ने वर्ड चाहिँ अब मेरो डेटाबेसमा आइसक्यो यही प्रोसेसको थ्रुबाट मैले थुप्रै वर्ड्सहरू कलेक्ट गरेको छु ओभर 2 or 3 years अफ ड्युरेसनमा जसरी अराउन्ड 661 वर्ड्सहरू छ र मलाई अराउन्ड 50-60-70% केसमा चाहिँ कन्टेक्स्ट थाहा छ कि मैले कहाँबाट लिएको जस्तै यो केसमा प्लस ल्याम्बोर्गिनी कार भनेको ल्याम्बोर्गिनी कारको ब्रोसर्स हेर्दै थिएँ म त्यहाँनिर प्लस कार भनेर लेखाएको थियो ल्याम्बोर्गिनीलाई प्लस भनेको एकदम हाइली सोफिस्टिकेटेड एन्ड एडभान्स र त्यसै गरी इडियम्सहरू पनि यसरी कलेक्ट गरेको छु यो गर्न जरुरी त छैन तर बस मेरो पर्सनल आफ्नो लागि कि मैले केही न केही त गरेको छ त्यसको लागि एउटा एभिडेन्सको रूपमा राखेको मात्रै हो मैले र तपाईँलाई लाग्न सक्छ सबै याद छ सबै याद छैन तर यदि मैले 50% मात्र पनि याद गर्न सकेँ भने मेरो जिन्दगी सफल छ र म मच मोर कन्फिडेन्ट इङ्ग्लिस स्पिकर हुन सक्छु र हामीले पर्सनल टचको त कुरा गऱ्यौँ जुन हामीले सेपियन्सबाट पढेर त्यसलाई आफ्नै सेन्टेन्समा युज गरेर त्यसको गुगल मिनिङमा खोजेर गऱ्यौँ तर अर्को जुन कुरा गरेको थिएँ मैले फ्रिक्वेन्सी डिक्सनरीको यो फ्रिक्वेन्सी डिक्सनरी हो म लिङ्क गरिदिन्छु फ्रिक्वेन्सी डिक्सनरी हो म डिस्क्रिप्सन बक्समा यसको लिङ्क हालिदिउँ ल यसले के गर्छ भन्दाखेरि अराउन्ड 20,000 वर्ड्सहरू राखेको छ सिक्वेन्सियली ऱ्याङ्क गरेको छ ऱ्याङ्क कसरी गर्छ भन्दा यिनीहरूले डिफ्रेन्ट आर्टिकल्सहरू अनि पब्लिकेसन्सहरूलाई चाहिँ सिक्वेन्सियली ऱ्याङ्क गरेर एल्गोरिदम्सहरूको थ्रुबाट कुन चाहिँ वर्ड कतिचोटि रिपिट भइरहेछ भन्ने कुरो गर्छ भन्ने कुरो गर्छ जसरी यदि हामी 20,000 पुग्छौँ भने अलिक गाह्रो शब्दहरू आउनु थाल्छ जसरी बर्ल्याप ओम्नी प्रेजेन्ट 19,600 तर यदि माथि माथि ऱ्याङ्किङ जान्छौँ भने हामी एकदम अलिकति सजिलो वर्ड लाइक प्रोभोक अनि क्राउड अनि अझै माथि जान्छौँ भने ब्लो अनि अझै माथि माथि गयो भने क्याबिनेट सुपर त्यही भएर हामीले के मेक सेन्स गर्छ भने हामीले चाहिँ सुरुमा चाहिँ कम ऱ्याङ्किङ भएको जस्तै 2000-5000 तपाईँको लेभल अनुसार यदि तपाईँ अलिकति एडभान्स हुनुहुन्छ 12-20,000 त्यसरी चाहिँ ऱ्याङ्किङ वर्ड्सहरू पढ्दा चाहिँ इफेक्टिभ वे अफ लर्निङ चाहिँ हुन्छ जस्तो मलाई लाग्छ र नोट्सहरू भनेको तपाईँले जुन मिडियम्सहरूमा पनि राख्न सक्नुहुन्छ होइन इलेक्ट्रोनिक पनि भयो फिजिकल पनि भयो डायरी मेन्टेन गर्न सकिन्छ म चाहिँ पर्सनली चाहिँ म इलेक्ट्रोनिक मिन्स गर्छु किनभने यसको एप पनि छ मैले कहीँ अफिस गइरहेको छु भने पनि एउटा ब्राउजरमा खोलेर नोट लेख्न सक्छु मेरो मोबाइलमा पनि एप्लिकेसन छ त्यो एकदमै सजिलो हुन्छ अब हामीले वर्ड्स त कलेक्ट गर्यो टन्नै भरिभरि वर्ड्स कलेक्ट गर्यो तर त्यो कलेक्ट गर्न मात्र त फाइदा छैन त्यसलाई मेमोराइज पनि गर्नुपर्छ र मेमोराइज गर्नको लागि जुन पर्सनल टचको कुरा गरेका थियौँ हामीले त्यसले धेरै नै इफेक्ट चाहिँ रोल चाहिँ प्ले गर्छ मेमोराइजेसन कसरी गर्ने भनेको एउटा भिडियोमा धेरै लामो टपिक हुनसक्छ तर बेसिक प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि हामी एज अ ह्युमन बिइङ चाहिँ हामी चाहिँ इमेजमा सोध्छौँ र कि पिक्चर्सहरूमा
यसको रिलेटेड एउटा टेड टक छ, म लिङ्क पनि गरिदिन्छु तँलाई, हेर्नु होला गएर कि कसरी मेमोराइज गर्न सकिन्छ त्यो मेन्टल इमेजको इक्जाम्पल। म एउटा सानो इक्जाम्पल दिन्छु। सपोज तपाईँले याद गर्नुहुन्छ फिनल्यान्डको क्यापिटल हो हेलसिङ्की। अब एउटा अप्रोच हुनसक्छ कि फिनल्यान्डको क्यापिटल हेलसिङ्की भनेर होइन रोड लर्निङ गर्ने। अर्को जुन इमेज मेन्टल पिक्चरवाला छ, यदि तपाईँले ला कासा डे पापेल अथवा मनी हाइस्ट हेर्नुभएछ भने देयर इज एन क्यारेक्टर बाई द नेम अफ हेलसिङ्की जुन रातो ज्याकेट लगाएको छ, हि इज हेलसिङ्की। र इन्स्टेड अफ मेमोराइजिङ द वर्ड, इफ यु क्यान मेमोराइज द क्यारेक्टर अर एनी सिन फ्रम अ मुभी, यु क्यान रिमेम्बर। फर मी हि इज वान अफ माई फेभरेट क्यारेक्टर्स एन्ड हि इज हम्बल, हि इज जेन्टल। र साइडमा भएको चाहिँ आर्तुरितो, यसलाई चाहिँ म ब्लर गरिदिन्छु, हि इज एन्ड आई डोन्ट लाइक हिम। जसले हेरेर चाहिँ उसले बुझ्न सक्छ। र बेसिकली मैले भन्न खोजेको जुन मेन्टल इमेजबाट चाहिँ कसरी मेमोराइज गर्न सकिन्छ। अब यसलाई रियल लाइफ मेरो इक्जाम्पलमा म कसरी गर्छु होला भनेर म एउटा इक्जाम्पल देखाउँछु है। सपोज मसँग एउटा इडियम छ, फर्स्ट इडियम छ सेभ फर रेनी डे। सेभ फर रेनी डे भनेको बचत गर्नु बेसिकली, कि ताकि पानी परेको दिनमा पनि केही काम लागोस्। अब बचत भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? अब बचत भन्ने बित्तिकै मेरो दिमागमा त खुत्रुकै आउँछ। अब यो खुत्रुकी इमेजसँग तपाईँ लिङ्क गर्न सक्नु पऱ्यो एउटा कुरो। तर यसमा जुन पर्सनल टचको कुरो गरेँ मैले, त्यो चाहिँ अलिकति मिसिङ छ। र म भक्तपुरमा बसेको मान्छे, मैले देखाएको छु कि खुत्रुकी माटोले कसरी बनाउँछन्। सपोज अब मैले सर्च गरेँ भक्तपुर खुत्रुके, अब खुत्रुके त मलाई थाहा भयो, तर यो चाहिँ पर्सनल टच भयो। जसरी अब मैले यो इमेज कतैको भक्तपुरको इमेजसँग लिङ्क गर्न सकेँ भने, सेफ फर रेनी डेलाई यो इमेजसँग मैले लिङ्क गर्न सकेँ भने कति राम्रो हुन्छ मेरो लागि, होइन? अब यो कसरी म इम्प्लिमेन्ट गर्छु त भन्दा, यसको लागि एउटा एप छ एङ्की भन्ने, यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। अब एङ्कीको सबैभन्दा ठुलो फाइदा यहाँनिर के छ भने, यदि मैले सेभ फर रेनी डे लेखेँ भने या यो फिल्डमा चाहिँ मैले भोइस पनि एड गर्न सक्छु, टेक्स्ट पनि एड गर्न सक्छु, इमेज फर्मुलाजहरू जे पनि एड गर्न सक्छु। यो केसमा अघिको जुन भक्तपुरको फोटो थियो मैले कपी गरेको थिएँ, यसलाई पेस्ट गरिदिएँ मैले। अब यो हाम्रो पेस्ट भयो भनेपछि हामीले अब यो प्रोसेस चाहिँ रिपिट गर्नु पऱ्यो मेमोराइज गर्नको लागि, ठिक छ? मैले क्लोज गरिदिएँ, यो एडिट भइसक्यो। र यसरी नै अब सेफ फर रेनी डे भन्दाखेरि यहाँनिर आउँछ, टक्क भक्तपुरको फोटो आउँछ, खुत्रुकीको फोटो आउँछ, मलाई याद हुन्छ। अर्को जस्तो इक्जाम्पल हिनियस क्राइम भन्दा तपाईँको दिमागमा के आउँछ? हेरौँ त मेरो दिमागमा के आएछ त्यतिखेर मैले हाल्दाखेरि, दिल्ली क्राइम जस्तै 2012 निर्भया रेप केस भएको थियो, एकदमै हिनियस थियो भने एकदमै दयनीय र एकदमै खतरनाक क्राइम जस्तो, र मैले त्यो इमेज लिङ्क गरेछु उसँग। त्यसरी नै मैले जति पनि वर्ड्सहरू छ त्यसलाई चाहिँ इमेजसँग लिङ्क गर्ने कोसिस गरेको छु। जस्तै बिस्पोक भनेको चाहिँ कस्टम मेड हो। यदि हामी सुट गएर टेलरसँग कस्टम मेड गर्छौँ भने त्यो बिस्पोक हो। मैले यो केसमा पिटर इङ्ल्यान्डको फोटो हालेर छु। अब टाइरेन्ट भनेको चाहिँ एउटा मिलिट्री डिक्टेटर टाइपको मान्छे हो। डिक्टेटर भन्दा के याद आउँछ मेरो दिमागमा त? यो आउँछ, अलादिन, होइन? त्यसरी नै अर्को सानो इक्जाम्पल दिन्छु। डाइकोटमी भनेको डिफ्रेन्सेस बिट्विन टु थिङ्स। यसमा मैले ब्रेनको फोटो हालेको छु, राइट ब्रेन र लेफ्ट ब्रेन। अर्को सानो इक्जाम्पल कन्ज्युमर सिइओ एन्ड सेल्स पर्सन भनेको चाहिँ एकदमै इन्टेलिजेन्ट अनि एनर्जेटिक टाइप। मैले कसको हालेँ? एलन मस्क, अभियसली। त्यसरी नै सबै जति पनि मसँग वर्ड्सहरू छ त्यो सबै मैले लिङ्क गरेको छु इमेजसँग। त्यसले गर्दा के हुन्छ, मलाई मेमोराइज गर्न एकदमै सजिलो हुन्छ। र यो दिस इज नट जस्ट फर इङ्ग्लिस भोकाब, होइन? आई हेभ सिन मेडिकल स्टुडेन्ट्स युज इट क्वाइट एक्सटेन्सिभली। दे युज इट टु रिमेम्बर एनाटोमी अनि यु नो स्पेसिफिक भोकाबुलरिजहरू, टिस्युजहरूको नाम, मसल्सहरूको नेम्सहरू, यु नो एन्ड अल डिफ्रेन्ट थिङ्स। सो यु क्यान एक्सप्लोर दिस एन्ड युज दिस एन्ड यु नो युज इट टु बेनिफिट। र यदि तपाईँलाई लाग्छ कि तपाईँले अलिकति पनि केही बेनिफिट पाउनुभयो मेरो भिडियो हेरेर भने, फिडब्याक र कमेन्ट्सहरू दिनुहोस्, ताकि मलाई त्यसले इम्प्रुभ गर्न मोटिभेट गर्छ। जाँदा जाँदै म के भन्न चाहन्छु भने, ल्याङ्ग्वेज भनेको लाइफ लङ प्रोसेस हो। एउटा नेटिभ स्पिकरले पनि न्यू वर्ड्सहरू, भोकाब्सहरू चाहिँ पिरियोडिक बेसिसमा इन्काउन्टर गरि नै रहन्छ। र म पनि अहिले कति एडभान्स लेभलमा पुगिसकेँ होला, तर पनि म जतिखेर पनि पढ्छु म न्यू वर्ड्सहरू चाहिँ आइ नै रहन्छ मसँग। र हामीले यो चाहिँ बस हेबिट बनाउनु पर्छ लाइफ लङ, कि म चाहिँ बस न्यू वर्ड्सहरू जसरी जसरी म इन्काउन्टर गर्छु म त्यसरी त्यसरी सिक्दै जान्छु।
यदि तपाईँहरूलाई मैले दिएको टिप्सहरूले केही हेल्प गरेको छ भने फिडब्याक दिनुहोस्, कमेन्ट दिनुहोस्, यसले मलाई फर्दर इम्प्रुभ गर्नलाई पनि मद्दत गर्छ. एन्ड थ्याङ्क्स फर वाचिङ द भिडियो. दिस इज बादल साइनिङ अफ फर नाउ. हास्ता लुएगो.